नमस्कार, सीधा कुरामा स्वागत छ। म कृष्ण तिमल्सिना। आज पनि हामी विगतमा जस्तै नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्रकै समस्यामा केन्द्रित रहेर संवाद गर्दैछौँ। प्रतिनिधि सभाको बैठक बस्दै छ। संघीय संसद अन्तर्गतको प्रतिनिधि सभालाई सरकारको सिफारिसमा राष्ट्रपतिले विघटन गरिसके पछाडि सर्वोच्च अदालतको आदेश अनुसार प्रतिनिधि सभाको बैठक आह्वान भइसकेको छ। अब प्रतिनिधि सभाको बैठक बस्दै गर्दा प्रधानमन्त्री कुन रूपमा प्रस्तुत हुने हो त्यो बैठकमा, अनि यो सरकारको राजीनामा प्रधानमन्त्री केपी शर्मा ओलीको बहिर्गमनको एजेन्डा उठाइराखेको माधव कुमार नेपाल पुष्पकमल दाहाल प्रचण्ड समूह कसरी प्रस्तुत हुने हो संसदमा, यसले समग्र मुलुकको राष्ट्रिय राजनीतिलाई अब निर्धारण गर्नेछ। तर आजका दिनसम्म यी दुवै प्रश्नको चित्तबुद्धो आकार देखिन सकेको अवस्था छैन। त्यसैले संवादका लागि आज हामीसँग नेपाल कम्युनिस्ट पार्टी नेकपा स्थायी कमिटिका सदस्य पूर्व मन्त्री सोम प्रसाद पांडे हुनुहुन्छ। स्वागत छ यहाँलाई। अब के होला, तपाईहरु एउटा डरसँग खुट्टा टेक्न सक्नु भएको छैन। होइन होइन, हामी खुट्टा नटेकेको आक्रमक भएर आइराख्नु भएको छैन। खुट्टा नटेकेको भएदेखि सडकमा हामीले जसरी मर्न लागेको, समाप्त हुन लागेको संविधानलाई बचाउको निम्ति संघर्ष नगरेको भएदेखि अब त्यो मात्रै होइन, अब संघर्ष त एउटा पार्ट हो। संसद पुनर्स्थापनाको निम्ति हामीले त्यही खालको अब संघर्षको हामीले त्यही कार्यक्रम घोषणा गऱ्यौँ र कार्यक्रम अगाडि बढायौँ। तर संविधान पनि त्यसको सँगसँगै साथमा थियो र संविधानमा कुनै पनि यस्तो, म त संविधान सभाको सदस्य भएर त्यो पनि अझै चाहिँ मस्यौदा समितिको सदस्य हो। म चाहिँ हामी 8-10 जना चाहिँ अन्तिम फाइनल भइसकेपछि त्यसलाई चाहिँ टाइप गर्न सक्दा हाम्रो चाहिँ जिम्मा पर्थ्यो र हामीले त्यति बेला चाहिँ सबैको सल्लाह, त्यसमा चाहिँ सबै मात्रै होइन, अहिले रहनुभएका प्रधानमन्त्री केपी शर्मा ओली पनि संविधान सभाको सदस्य हुनुहुन्थ्यो। उहाँ समेतको बसाइ र रोबरमा चावडा कुराको चाहिँ कुरा त्यहाँ चाहिँ निर्गल गरे भनेको थियो। एउटा संसद नभए के अरे संसद नभएको व्यक्ति प्रधान मन्त्री बन्न नपाउने, दोस्रो 25 जनाभन्दा बढीको मन्त्रीमण्डल गठन गर्न नपाउने, तेस्रो 2 वर्षभन्दा अगाडि सरकार गठन भएको अविश्वास प्रस्ताव ल्याउनु पर्यो, तेस्रो 47 को संविधानमा विशेष अधिकार थियो, 63 को अन्तरिम संविधानमा थियो। यसरी चाहिँ प्रधानमन्त्रीलाई संसद विघटन गर्ने अधिकार दिएको थियो। तर यो संविधानमा हामीले कुनै ठाउँ पनि त्यो नराख्ने जहाँ प्रधानमन्त्रीले संविधान के अरे संसद विघटन गरोस्, विघटन गर्न नपाउने गरी हामीले चाहिँ व्यवस्था गरेका थियौँ। संसद संविधानमा कुनै ठाउँमा पनि संसद विघटन गर्ने ठाउँको अधिकार दिएको छैन प्रधानमन्त्रीलाई। तर भयो, त्यस कारण हामी त के ढुक्क पनि थियौँ, किनकि अदालतले अब संविधानमै व्यवस्था नभएको कुरो चाहिँ प्रधानमन्त्रीज्यूले यो बदमासी त गर्नुभयो, यसमा चाहिँ ठुलो एउटा संविधानको अवज्ञा भयो। धन्य संविधान मर्ने अवस्थामा पुग्यो। अब यो बिउताउनुको त अदालतले संवैधानिक व्यवस्थाबाटै अब फैसला गर्छ भन्ने कुरा हामी त ढुक्क थियौँ। तर पनि हामी अलिकति सङ्घर्षको बाटोमा अगाडि गएका थियौँ। त्यसरी चाहिँ हामी अब खुट्टा नटेकेको पनि छैनौँ। हामी चाहिँ संवैधानिक तरिकाले अथवा कानुनी रूपमा चाहिँ आफूलाई अगाडि बढाउने कुरा गरिराखेका छौँ र अबको संसदमा पनि हामीले यिनै प्रक्रियाबाट मुलुकको अग्रगमनको निम्ति नेपाली जनताको दिएको मतलाई कदर गर्दै भोलि हामीले प्राप्त गरेको लोकतान्त्रिक गणतन्त्र यो खालको चाहिँ व्यवस्थालाई सुदृढ गर्नको निम्ति र मुलुकको अग्रगमनको निम्ति, मुलुकको समृद्धिको निम्ति हामीले आफ्ना कार्यक्रम अगाडि बढाउँछौँ। त्यस कारण चाहिँ त्यसमा कुनै चाहिँ अब त्यो तपाईँले अविश्वासको प्रस्तावै फिर्ता लिइदिनु भयो। अविश्वासको प्रस्ताव सामना गर्छु म, ल लिएर आऊ, अङ्कगणितमा को पास को फेल भन्दै टुङ्गिसकेका छैन। अब एउटा जङ्क्चरमा जुन बेलामा प्रतिनिधि सभा विघटन भएको थियो, विघटन हुनुभन्दा अगाडि नै दर्ता गर्ने कुरोमा पार्टीको निर्णय हुँदै थियो। एकाएक भइसकेपछि अचानक भयो। हुन त उहाँले गर्नुहुन्छ भन्ने कुरोमा त हामीलाई कता कता शङ्का चाहिँ थियो, उहाँको चाहिँ कति तयारी भएको थियो। तर चाहिँ के भइदियो भन्दाखेरि चाहिँ संसद विघटन भएको 946मा 5 गते 77 पुसको 5 गते 946मा र यो हाम्रो चाहिँ अविश्वासको प्रस्ताव दर्ता भयो 10 बजेपछि। तर संसदले के भनिदियो भन्दाखेरि चाहिँ 3:30मा दर्ता भएको भनेर उसले चाहिँ आफ्नो रेकर्ड देखाइदिएपछि त्यसपछि अब त्यो अब संसद विघटन गरिसकेपछि चाहिँ प्रस्ताव पेस भयो भन्ने कुरोमा कतिपय कानुनविदहरूको एक खालको चाहिँ चर्चा र एक खालको व्याख्या थियो त्यसको, र त्यही भएर पनि त्यसलाई चाहिँ अब संसदले कसरी उठाउन सक्छ भन्ने विषयमा चाहिँ छलफल हुँदै थियो। हामी फिर्ता गरेका पनि छैनौँ र त्यसलाई चाहिँ अब कसरी अगाडि बढाउनु भन्ने विषयमा चाहिँ टुङ्गोमा पुगेछन्। अब चाहिँ केही समयभित्र, अब चाहिँ बाँकी छ 4 दिन, यो बिचमा चाहिँ पार्टी चाहिँ टुङ्गोमा पुग्छ। अविश्वासको प्रस्ताव पारित हुन्छ अब अहिले चाहिँ त्यसको निम्ति होमवर्क हुँदैछ। अरू राजनीतिक पार्टीसँग पनि साथ लिने कुरो भएको छ र अरू राजनीतिक पार्टीहरूले पनि जसरी चाहिँ हाम्रो प्रधानमन्त्रीज्यूले संविधानको अवज्ञा गर्नुभयो, संविधानलाई धन्नै मिसिने मात्रै होइन सिद्ध्याउने खालको चाहिँ खेलहरू अगाडि बढ्यो भन्ने खालको चाहिँ जसरी सबैले चाहिँ बुझ्ने गरी काम गर्नुभयो, त्यसले गर्दाखेरि चाहिँ अरू राजनीतिक पार्टी पनि यसमा सहमत हुने र त्यहाँ उहाँहरूले पनि यो संविधानको बचाउको निम्ति हामीले यत्रो लामो 7 दशकको अनवरत प्रयत्न, त्यत्रो बलिदानीपूर्ण सङ्घर्षबाट हामीले प्राप्त गरेको संविधान र चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षार्थ हामी चाहिँ लाग्नुपर्छ, एकजुट हुनुपर्छ भन्ने कुरोमा धेरैले सहमत जनाउनु भएको छ। मलाई लाग्छ चाहिँ अब एउटा सहमति निस्कन्छ। अब नेकपाको सरकार हटाएर नेकपाको सरकार गठनका लागि कसले किन समर्थन गर्ने तपाईँहरूले? होइन, अब यस्तो प्रश्न त त्यही हो नि। हिजो यहाँनिर आएको मात्रै प्रश्न के हो भन्दाखेरि चाहिँ प्रधानमन्त्रीबाट जसरी संवैधानिक व्यवस्थालाई पनि नमान्ने एक खालको चाहिँ अब मुलुकको अग्रगमनको निम्ति अब मैले कामै नभएको भन्दैन, केही कामहरू भए, तर साँच्चै मुलुकले अहिले नेपालको कम्युनिस्ट पार्टी स्थापना गरे चाहिँ सरकार गठन भइसकेपछि जस्तो काम हुनुपर्थ्यो नेपाली जनताले जे चाहेका थियो त्यो आउन सकेन। तपाईँहरूले उदाहरण हेर्नुभयो भनेदेखि 51 सालको मनमोहन अधिकारीको अल्पमतको सरकार हो, तर त्यो अल्पमतको सरकारले ल्याएको कार्यक्रमबाट यो देशको विकासको सुरुवात भएको, आफ्नो गाउँ आफै बनाऊ जस्ता 9 सालको कार्यक्रम, 9 वटा 100 वटा उठ्ने चाहिँ शिक्षा, स्वास्थ्य, सिँचाइ लगायतको चाहिँ 9 वटा चाहिँ ती विषयहरू, अनि सँगसँगै गएर चाहिँ शिक्षामा ल्याइएको चाहिँ परिवर्तन र निःशुल्क शिक्षाको कुराहरू, ग्रामीण विद्युतीकरणदेखि लिएर सबै कामले गर्दाखेरि चाहिँ आज यो रूपमा चाहिँ हामीले नेपाललाई थोरै मात्रै भए पनि विकासको एउटा सिँढी चढेको, धेरै सिँढी चढेको छैन, केही सिँढी चढेको। त्यतिबेला मनमोहन अधिकारीलाई कसैले हातखुट्टा बाँधिएको थिएन, अहिले तपाईँहरूले केपी ओलीको हातखुट्टा बाँधिदिनु भयो, पोखरीमा त्यो चाहिँ हालिदिनु भयो, त्यो गलत कुरा हो। म त भनिराख्नु भएको छ तपाईँको अध्यक्ष आजको दिनसम्म नेपाल यो सरकार चाहिँ गठन भएको 2074 साल फागुनको 3 गते र मन्त्रीमण्डल पुरा भएको चैतभित्र हो र जेठको 15 गते पहिलो बजेट आएको छ। पहिलो बजेट आउँदाखेरि म सशङ्कित भएको, बजेटमा कुनै पनि नयाँ कार्यक्रम ल्याइएन र कम्युनिस्ट पार्टीको सरकारको बजेट जस्तो पनि मलाई लागेन। अनि त्यसपछि हामी सदनमा त शिर निहुर्यायौँ अनि म चाहिँ राति 9 बजे प्रधानमन्त्रीलाई भेट्न गएको छु। यो कम्युनिस्ट पार्टीको सरकारको बजेट हुँदै भएन, किन यस्तो ल्याउनु भएको भनेर म कुरा गर्न प्रधानमन्त्री कहाँ पुगेँ। विष्णु रिमाल सँगै हुनुहुन्थ्यो, उहाँले के भनेर तर्काउनु भयो मलाई, हेर्नुहोस् सोमजी यो त बजेट त यो त पहिलो बजेट हो, हेर्नुहोस् दोस्रो तेस्रो कस्तो राम्रो बजेट आउँछ, हामीले कसरी अगाडि बढाउँछौँ भनेपछि मैले भने बिहानीले दिउँसोको सङ्केत गर्छ, यसबाट अहिले हाम्रो चाहिँ धन्नै 10% भोट घट्यो भनेर मैले चाहिँ उहाँलाई भनेको थिएँ, तर उहाँले त्यो स्वीकार्नु भएको थिएन। अनि त्यति बेला के चाहिँ त्यो त गलत कुरा हो। एउटा कुरा त उहाँले श्वेतपत्र जारी गर्दाखेरि चाहिँ त्यति बेला पनि रकमको कुरा गर्नुभयो भनेदेखि करिब 5 खरब रुपियाँको चाहिँ पछि हिसाब देखियो है, पैसा थिएन भन्ने कुरा आयो, यी सबै मिथ्या थिए र एउटा चाहिँ डिजाइनिङ गरिएको चाहिँ त्यो षड्यन्त्र थियो। त्यसकारण त्यति बेला के चाहिँ हाम्रो अर्थमन्त्रीको हातखुट्टा बाँध्दा नेताहरू जानुभएको, त्यति बेला चाहिँ के सरकारलाई चाहिँ अङ्कुश लगाउनको निम्ति नेताहरूले कुनै गतिविधि गर्नुभएको होइन। यो के हो भन्दाखेरि चाहिँ यो सरकारले प्लानिङ गर्न नसकेको, धेरै राम्रो काम गर्न सकिन्थ्यो, थाहा छ पुल पुलेसा बाटो पिस चिजको कुराहरू विगतदेखि निरन्तर रूपमा आएको, अलि स्पिड बढिएको छ, त्यो आफ्नो ठाउँमा छ, तर नेपालमा कम्युनिस्ट पार्टीको सरकार बनेपछि जुन बजेट ल्याइनु पर्थ्यो त्यो बजेट ल्याइएन, त्यहीँबाट यो चाहिँ सरकारको काम चाहिँ स्खलन सुरु भएको। दोस्रो बजेट हेर्नुहोस्, दोस्रो बजेट कुनै नयाँ कार्यक्रम छैन, धेरै प्रेसर गरेपछि 500 रुपियाँ वृद्ध भत्ता बढाउने काम चाहिँ भयो, नभएदेखि अरू कुनै त्यस्तो खालको नयाँ कार्यक्रम ल्याउँछ। त्यसकारण चाहिँ सरकारलाई हो अब के हो भन्दाखेरि चाहिँ केही ऐन कानुनको विषयमा चाहिँ अब 77 साल वैशाख 8 गते ल्याएको अध्यादेश फिर्ता गर्नुपर्छ भनेर पार्टीले भनेको, गुठी विधेयक आयो त्यो फिर्ता गर भनेकै हो, सञ्चार विधेयक आयो त्यो फिर्ता गर भनेको, किन पब्लिकले त्यसलाई चाहिँ स्वीकारेन भनेपछि त्यो चाहिँ छ पार्टीभित्रबाट, तर अरू कुरा छैन। के कुनै विधेयक फेल गरेछ, कुनै नीति कार्यक्रम फेल गरेछ, अङ्कुश लगाएछ, अनि काम चाहिँ नगर्ने, काम गर्न नजान्ने, नाता नजान्ने आँगन टेढो भनेर हुन्छ। त्यसकारण यो गलत कुरा हो। अहिले कतिपय कुराहरूमा जनतालाई भ्रमित पार्ने काम चाहिँ भएको छ, तर यो सरकारलाई काम गर्नबाट पार्टीले पार्टीको बैठकमा कतिपय छलफल आफ्नो ठाउँमा भए, तर सरकारलाई काम गर्न नदिने गरी कुनै पनि त्यस्तो गतिविधि भएको छैन, यो सरासर गलत कुरा। अनि यो कुराहरू त पार्टीको बैठकभित्र, बालुवाटारभित्र, तपाईँको पार्टीको मुख्यालय छ दुई दुईतिर, त्यहाँ गएर गफ गर्नुपर्ने हो नि त। नेताहरूको घर घरमा गएर किचन क्याबिनेट खडा गर्ने अनि त्यसपछि आएर मोर्चाबन्दी गर्ने, सडकमा गएर धक्काबजान गर्ने, त्यो त पछिल्लो दुःख दिने कुरा। कतिपय कुराहरू चाहिँ अब त्यो असह्य भइसकेपछि नेताहरूले अब चाहिँ भएन, अब कतिपय कुराहरू उजागर गर्न पर्यो भनेर पनि भन्नुभएको हो। तर मलाई चाहिँ एकदम दावाका साथ भन्छु, यो सरकारले काम गर्नबाट रोक्नको निम्ति कुनै नेताले कुनै खालको चाहिँ हरकत गर्नुभएको छैन। सरकारबाट त्यो खालको सिलसिला चाहिँ सुरु भएन। 51 सालको हामीले चाहिँ मनमोहन अधिकारीको सरकार अल्पमतको थियो, तर भरतमन ल्याएको बजेटबाट अहिलेसम्म त्यसको चाहिँ ब्याज त्यसमा भजाएर खाइ हामीले चाहिँ भोट मागेका छौँ। तर यो सरकारले राम्रो काम गर्न सकेको थिएन। अनुकूलता थियो, धन्य 2/3 मत थियो, सबै कुराबाट चाहिँ एकदम हामी स्ट्रङ थियौँ। अनि नेताहरूलाई मिलाउने, सबैलाई चाहिँ समान ढङ्गले व्यवहार गर्ने गरेको भए यो अवस्था आउँदै आउँथेन। त्यस कारण चाहिँ यो सबै के भन्दाखेरि चाहिँ हामी कमजोरै भएर अनि सरकार सञ्चालन गर्नेले चाहिँ काम गर्न त्यो ध्यान दृष्टि नपुगेर यो भएको। अब पूर्व माओवादीका धारका नेताहरूलाई सोद्धाखेरि चाहिँ अहिले जुन समस्या आयो, पार्टी एकता बडो राम्रो भयो, जनताले पत्याएका पनि हुन्, अवसर पनि पाएको हो। तर साबिकको नेकपा एमाले भित्रको जुन एउटा अन्तर्द्वन्द्व र अन्तरसङ्घर्ष थियो, त्यो अन्तर्द्वन्द्व र अन्तरसङ्घर्षको घानमा पार्टी पर्यो। केपी शर्मा ओलीको दुश्मनी प्रचण्डसँग हुँदै होइन, केपी शर्मा ओलीसँग माधव कुमार नेपालको एक खालको द्वन्द्व हो, दुश्मनी हो। त्यसको परिणाम आज हामी यो भड्खालोमा परिराखेका छौँ। पूर्व माओवादीहरूका तपाईँकै कुर्सीमा बसेर धेरै नेताहरूले भनेका छन्। यसमा चाहिँ एकदमै सरासर यो चाहिँ जसरी उहाँले व्याख्या गर्नुभएको छ, विश्लेषण गर्नुभयो, त्यो चाहिँ भेटिएको मतलब त्यो चाहिँ सत्यता छैन। हेर्नुहोस्, किनखेरि चाहिँ हामी खुसी थियौँ हो। अब कुनै नेताहरूले मैले सुनेको थिएँ तालमेल, हामी 74 सालको असोज 17 गते गएर चुनावमा गयौँ, त्यसै अनुसारको सिट आयो। अब नेकपा माओवादी केन्द्रको 53 र यतापट्टि नेकपा एमालेको पूर्व एमालेतर्फबाट 121 आइसकेपछि हामी 174को अत्यन्तै मजबुत खालको सरकार बनाउने अवस्था पुग्यौँ। अहिले तालमेल गर्नुभन्दा एकता गर्नुभन्दा तालमेल चाहिँ यसैको सिटको आधारमा हामीले चाहिँ कामको बाँडफाँड र जिम्मेवारी बाँडौँ र चाहिँ केही समयपछि गर्दा पनि हुन्छ भन्ने कुरोमा चाहिँ खास गरेर केपी शर्मा ओली र प्रचण्ड कमिटीको चाहिँ दुईटाको सल्लाहबाट साँच्चै चाहिँ विष्णु पड़ियाल र जनार्दन हुनुभएको छ। यसरी चाहिँ हत्तपत्त चाहिँ 75 सालको जेठ 3 गते पार्टी एकीकरण भयो हुँदाखेरि हामी त्यसपछि खुसी भयौँ। किन खुसी भयो भन्दाखेरि चाहिँ तालमेल भइसकेको थियो, एकीकरण भयो, राम्रै भयो भन्ने कुरा भएको थियो। र त्यसपछि चाहिँ अब दुईटा नेताहरूको बिचमा धेरै निकटता बढेको पनि पाथ्यौँ, हामी खुसी पनि थियौँ। यो बढ्दै जाओस् र यो एकता नटुटोस्, यसले एउटा चाहिँ कम्युनिस्ट आन्दोलनलाई, मुलुकको अग्रगमनलाई पनि सहयोग पुग्छ भन्ने हाम्रो चाहिँ चाहना थियो। मुलुकको समृद्धिमा पनि यसको ठुलो एउटा भूमिका रहन्छ भन्ने कुरा चाहना थियो। तर बिचमा एकाएक चाहिँ अब दुवै नेताको बिचमा थोरै मनोमालिन्य सुरु भएको जस्तो हामीलाई लाग्यो। अब म पनि एउटा आफ्नो स्तर सानो भए पनि नेताहरूसँग पुग्ने र चाहिँ नेताहरूलाई एकता चाहिँ यो टुट्न हुन्न है, र चाहिँ यो एकता कायम रहिरहनुपर्छ है, पार्टी एक हुनुपर्छ भनेर अलिकति बढी वर्कआउट गर्ने र नेता कहाँ गएर कुरा गर्ने व्यक्ति म पनि एउटा हो। म सबै नेता कहाँ पुगेको पनि छु। तर बिचमा बढ्दै बढ्दै गइसकेपछि बोली बारम्बारको स्थिति भइसकेपछि यतापट्टि के भन्दाखेरि चाहिँ माधव कुमार नेपालसँगको केही आपसी हिजाका समझदारीहरूमा चाहिँ अलि बढी तिक्तता भएको कारणले प्रधानमन्त्री र अब माधव कुमार नेपालको पनि एक खालको सम्बन्ध चाहिँ कमजोर बन्दै टुट्दै गयो। र गइसकेपछि उहाँले पनि के भयो, वरियता दिनुभएको थियो, तेस्रो वरियता त्यो त खोजिदिनु भयो। अब कतिपय अरू खालका घटनाक्रमहरू पनि जोडिए। अब मैले त सुनेको चाहिँ अब हुन माधव नेपाल र चाहिँ त्यहाँ पेपरबाट पनि बाहिर आएको थियो, अब शुभकामना र चाहिँ स्वास्थ्य लाभको कामना पनि नस्वीकार, मलाई चाहिँदैन, तपाईँको फिर्ता दिन्छु भन्ने यस्ता यस्ता कुराले चाहिँ केही केही चाहिँ अब त्यो द्वन्द्व बढ्दै। त्यस कारण अब यो बढिसकेपछि अब चाहिँ प्रचण्ड कमलले अलिकति यसलाई चाहिँ यो अब केपीले चाहिँ अलिकति अब हामीसँग चाहिँ असहमत राख्नुभएको छ, मिलाउँदै जाउँ, अब हामी दुइटै कुरा गरौँ भन्दै चाहिँ माधव नेपाल र प्रचण्ड भएर कुरा गर्दै रहनुभयो प्रधानमन्त्रीसँग। तर त्यसपछि के भयो, ए ल दुईजना मिलेर मलाई चाहिँ एक यस्तो खालको सिद्ध्याउने अथवा चाहिँ मलाई तिमीहरूले अनि त्यो कतिपय गतिविधिमा चाहिँ बेठिक ठान्ने भन्दै पनि भन्नुभयो। र गर्दा गर्दै गर्दा के भयो, किताकाट जस्तो भएर यहाँ पुगेको हो। तर मलाई अहिले पनि के लाग्दैन भन्दाखेरि चाहिँ त्यत्रो लामो 47 वर्ष जो लाग्छ मलाई चाहिँ त्यति लामो समयको त्यो सहयात्रा केपी ओलीसँग हिजो एक आपसका सहयोग कुरा गऱ्यो भने पनि धेरै ठुलो सहयोग छ। केपीले माधव नेपाललाई, माधव नेपालले केपीलाई गरेको सहयोग, यहाँ त अर्थ लगाउँदाखेरि चाहिँ केपीले सबै काम गरेको माधव नेपाललाई, माधव नेपाल केही पनि नगरेको भन्ने कुरा चाहिँ आउँछ। तर तपाईँलाई म स्मरण गराउँछु, 54 सालमा पार्टी विभाजन भयो, त्योभन्दा अगाडि माधव कुमार नेपालले केपी शर्मा ओलीलाई तेस्रो वर्गीयतामा राख्नुभयो, सीपी मैनाल र वामदेवलाई चाहिँ त्योभन्दा तल झार्नुभयो भनेपछि त्यो विवाद सुरु भएर चाहिँ पार्टी नै विभाजन भएको छ। अनि तपाईँ ६२ सालको जनआन्दोलनपछि आउनुभयो भनेदेखि कतिपय मान्छेहरूले चाहिँ अहिले पनि अब केपी ओलीको बारेमा टिप्पणी गर्छन् र स्वयं वामदेव गौतम लगायतको टिमले गएर चाहिँ केपी ओलीलाई अहिले चाहिँ मन्त्री र उपप्रधानमन्त्री सोच्नु भएको छ, तपाईँ दिन नदिनुहोस् है भनेर चाहिँ भन्न गएको यो माधव कुमार नेपाल त्यति बेला महासचिव हुनुहुन्थ्यो। म पनि पार्टीमा धेरै काम गर्ने र अफिसमै प्राय गरेर चाहिँ बल्खुको अफिसमा बस्ने हुँदाखेरि त्यो कुरा मैले सुनेको थिएँ। जब उहाँले माधव कुमार नेपालले केपी ओलीलाई परराष्ट्र तथा उपप्रधानमन्त्री बनाउनु भयो गिरिजाप्रसाद कोइरालाको नेतृत्वको सरकारमा, त्यसपछि ठुलो के अरे चाहिँ खप्की खानुभएको थियो माधव कुमार नेपालले गौतमहरूको अथवा पार्टीभित्र अरू पनि नेताहरूले। तपाईँले किन दिनुभयो चाहिँ केपी ओलीलाई? उहाँलाई चाहिँ के थियो भनेदेखि चाहिँ एक दुईवटा अब गणतन्त्रसँग सम्बन्धित जोडेर अलिकति परिवर्तनका खिलाफमा बोलेको भन्ने खालको चाहिँ गर्थे। तर चाहिँ माधव कुमार नेपालले तत्काल पहिलो सरकारमा ६२ देशको जनआन्दोलनपछिको पहिलो सरकारको उपप्रधान तथा परराष्ट्र मन्त्री बनाएकै हो। त्यसपछि कुरा गर्नुहुन्छ भने पनि धेरै एक आपसका सहयोग छन्। ८औँ महाधिवेशन बुटोलमा भयो, त्यति बेला चाहिँ केपी ओलीको समर्थनमा उहाँले चाहिँ छोड्नुभयो, झलनाथलाई चाहिँ म स्वीकार्दिनँ भन्नु भयो। त्यो पनि केही सहयोग हो। यस्ता खालका चाहिँ माधव नेपालबाट छ भने केपीबाट पनि जस्तो कतिपय बेलामा चाहिँ प्रधानमन्त्री बनाउने सवालमा पार्टीभित्रै पनि कतिपय चाहिँ अल्पमतमा परेको बेलामा चाहिँ त्यसमा चाहिँ साथ दिने सवालमा उहाँको पनि छ। दुइटैको म त धेरै नजिकबाट हेरेको छु, किनखेरि चाहिँ म अलि सानै उमेरदेखि चाहिँ पार्टीमा लागेको, अन्यत्र अब जस्तो पत्रकारिता पनि मैले गरेँ, वकालत गरेँ, अरू खालका व्यवसाय गरेँ, तर मैले चाहिँ पार्टी काम कहिले छोडिनँ। त्यसकारण चाहिँ दुवैको दुवैतिर सहयोग छ। अहिले अर्थ लगाउँदाखेरि केवल केपी ओलीलाई अब माधव नेपालले असहयोग गरेको भन्ने कुरा मात्रै प्रचार गरिएको छ। तपाईँ तथ्यमा जानुभयो भनेदेखि धेरै एक आपसका सहयोग छन्, सहयोग र सहकारी चल्दै आएको। अहिले अन्तिममा गइसकेपछि के भयो भनेदेखि चाहिँ अब मलाई लाग्छ कतिपय कुराहरू यहाँनिर भित्र पनि एउटा जिज्ञासा के जेठ 3 गते पार्टी एकता घोषणा गर्दाखेरि अब हामी 2जना पाइलट भयौँ, यो बोइङ अब हामी गन्तव्यमा पुर्याउँछौँ भनेर भन्दै गर्दा अर्को 1जना पाइलट थपिदिएको भए त यो तारै भिरमा तपाईँहरू ठोकिनु हुन्न थियो होला। अब यस्तो छ, त्यति बेला चाहिँ अब दुवैजनाको मलाई लाग्छ है अब प्रधानमन्त्रीको अहिलेको अब भनौँ हाम्रो पार्टी अध्यक्ष केपी ओली शर्मा प्रधानमन्त्रीज्यू र प्रचण्डको बिचमा चाहिँ हामी दुईटै लैजाने हो, अब अरूलाई त्यति धेरै चाहिँ आवश्यकता छैन भन्ने खालको महसुस पनि भयो होला। र अब चाहिँ दुईवटा भएपछि तेस्रो थप्दाखेरि धेरै ऊ देखिन्छ। अब त्यो अहिले त्यसले चाहिँ त्यति प्राकृतिक देखिन्छ। तिम्रो नेकपाबाट चाहिँ एमालेबाट चाहिँ २-२जना यताबाट चाहिँ १जना भन्ने होला भन्ने कुराले भन्दा 4जना राख्नु पनि नहुने, 2जना राख्दाखेरि पनि अब 3जना गर्दाखेरि पनि अलि केही समस्या आउने भनेर होला। तर उहाँलाई के थियो भने तेस्रो वरियतामा राख्नु भएको थियो, तर एकाएक पछि चाहिँ फेरि तेस्रो वर्गीयता हटाइदिनु भयो है। त्यति बेला फेरि अब म त देखिरहेको छु प्रचण्ड कमलको पनि कुनै प्रतिक्रिया आएन है, दुवै मिलिरहनु भएको थियो, त्यति बेलासम्म पनि मिलिरहनु भएको थियो। र पछि चाहिँ के भयो भने यी सबै घटनाक्रमले गर्दाखेरि दुईजनाको अलिकति सम्बन्ध अलि चिसिँदै गयो र चाहिँ मिले। त्यसकारण अब के हो भन्दाखेरि चाहिँ अहिले चाहिँ जुन खालको परिस्थिति सिर्जना भएको छ यसमा सबै अब एक खालले अब कमजोरी त होला, तर चाहिँ अब मेरो त के हो भनेदेखि चाहिँ मेरो आफ्नो मैले प्रधानमन्त्रीलाई पनि भन्ने गरेका थिएँ पहिलो जिम्मेवारी हजुरको हुन्छ, किनखेरि चाहिँ प्रधानमन्त्री हो र चाहिँ एक नम्बर अध्यक्ष हो। यो मिलाउने जसरी तपाईँहरूले चाहिँ अब जेठ ३ को ७५ जेठ ३ को चाहिँ एकता गर्नुभयो, अब त्यसको निम्ति एउटा आँट तपाईँको आयो भने अब मिलाउने कुरो पनि त्यस्तै गरी हुनुपर्छ। अब कहिलेकाहीँ हार्न पर्छ, हार्यो भनेदेखि भोलि मुलुकले जित्ने कम्युनिस्ट आन्दोलनले जित्ने हुनसक्छ। त्यस कारण चाहिँ कतिपय कुरामा हार्न पनि तयार हुनुपर्छ भन्ने थिएँ कि मैले। त्यति दुवै नेतालाई सबै तपाईँहरू तयार भएको हो, माधव नेपाल र पुष्पकमल दाहाल प्रचण्ड अब हार्नका लागि तयार भएको होइन, हार्न संविधानको रक्षा गरियो, ट्र्याकमा आयो मुलुक अब होइन। अब यस्तो छ, हार्ने कसैले पर्दैन, किनखेरि हामीले यो सामान्य अवस्थामा छौँ। हामीहरू यस्तो खालको राजनीतिक एउटा चाहिँ त्यो जीवनमा यस्ता परिदृश्यहरू आइरहन्छन् है, यो यस्तो यसलाई सहज रूपमा लिनुपर्छ, मेरो त मान्यता त्यो है। र मुलुकको अब अहिलेको चाहिँ जुन खालको परिस्थिति छ यसलाई अगाडि बढाउने कुरा, हामीले प्राप्त गरेको लोकतान्त्रिक गणतन्त्रलाई एउटा सुदृढ गर्ने कुरोमा अझै पनि हाम्रो एकताको अझै पनि हाम्रो त्यहाँ कतिपय प्लानको आवश्यकता छ। हामी त लक्ष्य त समाजवादसम्म पनि लिएका छौँ, त्यसको निम्ति पूर्वाधार तयार गर्ने कुरो ठुलो एउटा चाहिँ अहिलेको आवश्यकता हो। त्यसलाई पनि हामी सबै एक भएर जानुपर्ने आवश्यकता छ। र संविधान अझै पनि अब एक खालले चाहिँ पूर्ण रूपमा लागू भइसकेको छ। यसको संरक्षण यसको प्रवर्धनको निम्ति अझै पनि हामी लाग्न पर्ने जरुरी, त्यसकारण एकताको आवश्यकता छ, हार्न पर्ने कोही होइन। अब पार्टीभित्रको राजनीतिको सन्दर्भमा अन्तिम प्रश्न अब के हुन्छ? केपी शर्मा ओलीको निरन्तरता कि पुष्पकमल दाहाल नेतृत्वमा सरकार अथवा नेकपा अब सत्ता बाहिर बसेर के हो भन्दाखेरि चाहिँ साँचो बुझाउने हो। सम्भवतः अब संसारकै प्र्याक्टिस हेर्नुभयो भनेदेखि अब जसरी संसद विघटन भयो नि, संसद विघटन भएपछि चाहे तपाईँले चाहिँ त्यो 2052 सालको भदौ 12 गतेको संसदको कुरा होस् वा अरू खालका चाहिँ हामी कतिपय गतिविधि हुन्, यी सबै कुरा हेर्दाखेरि चाहिँ अब असंवैधानिक काम गरेको भन्ने एउटा आरोप चाहिँ एक खालको प्रधानमन्त्री लागिसकेको छ। मलाई के लाग्छ भनेदेखि उहाँले त्यस विषय पनि सोच्नु भएको छ। अब मैले त अब यी सबै अन्तर्राष्ट्रिय प्र्याक्टिसहरू मान्छेहरूले गरेको गतिविधि, नेपालका पनि कतिपय हिजोका चाहिँ नजिरहरू हेर्दाखेरि उहाँ राजीनामा दिइसक्नु जस्तो लागेको थियो, है दिनुभएको छैन। नेपालकै नजिर तपाईँको मनमोहन अधिकारीले संसद पुनर्स्थापना भएपछि राजीनामा दिनुभयो, नैतिकताको प्रश्न यसरी उठ्यो र होइन? उठ्यो उठ्यो होइन, त्यति बेला त्यसपछि त उहाँले छोडिहाल्नु भयो नि त, त्यसपछि त आफ्नो एउटा उसमा कोर्समा गइहाल्यो। त्यस कारण चाहिँ मात्रै के हो भनेदेखि अबको कुरा चाहिँ अब संसदलाई स्मृति लैजाने कुरोमा केही दुविधा रहेन जान्छ। र अब चाहिँ राजनीतिक रूपमा चाहिँ कति फेरबदल गर्ने भन्ने कुरो पनि एक खालको समझदारी कायम हुने कुरो छिटै हुन्छ जस्तो मलाई लाग्छ। वन टु वन वार्ताको कुरा आइराखेको छ होइन? आ छ, त्यो त अब चाहिँ त्यो त अगाडि गइहाल्छ, कुराहरू अगाडि जान्छ। र मलाई लाग्छ अब चाहिँ एउटा कुनै जङ्क्चरमा आइसकेपछि पार्टी एकता पनि हुन्छ भन्ने मलाई विश्वास छ। हेर्नुहोस्, केपी शर्मा ओलीले सत्ता नछाड्ने शर्तमा मात्रै होला नि त? अब कुनै के शर्त मलाई त थाहा छैन। त्यो गर्दाखेरि तपाईहरु भदौ 26 मा जानुभयो भने अब होइन, त्यो मलाई चाहिँ भदौ 26 को स्थायी कमिटिको बैठकबाट आएको त्यो सहमति 5 बजे सहमति त्यो त छदै छ, त्यसमा त त्यो भयो भनेदेखि त अनि फेरि मैले फेरि त्यही प्रश्नमा तपाईलाई तान्नै पर्ने हुन्छ। एउटा मात्रै कुरा रहदैन है। अब अर्को चाहिँ भदौ 26 को ठाउँमा हुन सक्छ अब चाहिँ चैत 2 गते होला कि अथवा चाहिँ चैत 26 पुग्ला कि, एउटा अध्याय बन्न सक्ला, त्यो आफ्नो ठाउँमा छ। तर चाहिँ मलाई लाग्छ विश्वास के छ भन्दाखेरि अझै पनि म आशावादी छु कि चाहिँ पार्टी एक भएर जान्छ भन्ने कुरा म विश्वस्त छु, विश्वासमा छु र विकल्प पनि छैन। यदि यो मुलुकको कम्युनिस्ट आन्दोलन जोगाउने हो भनेदेखि र यो मुलुकको अग्रगमनको निम्ति हामीले साँच्चै काम गर्ने हो भनेदेखि र चाहिँ हामीले संविधान र चाहिँ लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ गर्ने हो भनेदेखि हामी एक भएर जानुपर्ने आवश्यकता छ। यो आजको आवश्यकता हो। मलाई त विश्वास छ अझै पनि पार्टी तपाईहरुको मोर्चासँग त केपी ओलीलाई विस्थापन गर्ने क्षमता रहेन नि त, गुमाउनु भएछ नि होइन? यस्तो अब चाहिँ कहिले गुमाउने सांसदहरुले रातारात क्याम्प परिवर्तन गरिसके, क्याम्प परिवर्तन गर्छन्। अब त्यसो त के अब चाहिँ धारामै संविधानै नभएको विषय संसद विघटन पनि त बिउँत्यो नि फेरि, है? अब यो गुमाउने र चाहिँ प्राप्त गर्ने कुरा त त्यो आफ्नो ठाउँमा छ नि। घटनाक्रमले चाहिँ नयाँ कुरा चाहिँ ल्याइराखेको होइन, त्यो मोर्चा नैतिक रूपमा बलियो हुँदै गइराखेको होइन। यस्तो मोर्चा बलियो हुने कुरा त हेर्नु सत्ता पक्षमा रहेको अरू खालका चाहिँ कतिपय परिस्थितिले पनि त्यो खालको बन्न सक्छ। अब सधैँ एउटै रहन्छ भन्ने कुरामा म चाहिँ विश्वस्त छैन, चाहिँ परिवर्तन हुन्छ। अब अर्को सन्दर्भ, तपाईँकै नेतृत्वमा सरकारले 2075 सालमा एउटा राजनीतिक वार्ता समिति टोली बनाएको थियो। त्यो टोलीले वार्ता गर्न नसकेका दुईटा फ्याक्टर थिए, एउटा सिके राउत यो वार्ता गर्ने समूहै होइन भन्नु तपाईँहरूले होइन, अर्को विप्लव यो राजनीतिक शक्ति हो तर वार्ता गर्न सकिरहेका छैनौँ, प्रयत्न भइरहेको छ भन्नुभएको थियो। सिके राउतलाई केपी ओलीले मूलधारमा ल्याइसक्नुभयो, अब विप्लवसँग वार्ताको प्रक्रिया अगाडि बढ्यो, आजबाट पहिलो चरणको वार्ता भइरहेको छ। कुन ठाउँमा कुन बिन्दुमा लगेर तपाईँले छोड्नु भएको थियो? अब म पहिलो कुरो त खुसी व्यक्त गर्छु, अहिले वार्ता टोली बन्यो दुवैतिरबाट र हाम्रो वार्ताको प्रयत्नलाई सम्भवतः हामी निरन्तर रूपमा थियौँ। आजभन्दा 6 दिन पहिला पनि म त्यो समूहको नेतृत्वसँग म सम्पर्कमा थिएँ, कुराकानी गरेको थिएँ र उनीहरूले मलाई यो कुरो बताएका थिए। म त्यसमा चाहिँ खुसी छु। अहिले चाहिँ सरकारले वार्ता टोली गठन गरेर अब कार्यक्रम अगाडि मतलब चाहिँ वार्ताको प्रक्रिया अगाडि बढाएको छ। म थोरै स्मरण के गरौँ भनेदेखि 2075 साल भाद्रको 8 गते मेरो नेतृत्वमा एउटा चाहिँ राजनीतिक वार्ता टोली 2075 गठन गर्यो सरकारले र मैले तेस्रो दिनदेखि काम सुरु गरेँ। त्यति बेला 44वटा समूह टोटलमा चाहिँ त्यो हामीलाई दिएको टिवार के थियो भनेदेखि द्वन्द्वरत संविधानको दायराभन्दा बाहिर रहेका के अरे भूमिगत रहेका त्यस्तो खालका चाहिँ समूहसँग वार्ता गर्ने भन्ने हामीलाई टिवार थियो। अनि हामी खोज्दाखेरि 44वटा पायौँ, त्यसमध्ये 16वटामा कुनै गतिविधि गरेको, कुनै खालको केन्द्रीय कमिटी केन्द्रीय कार्यालय केही नभएको त्यसलाई चाहिँ हामी फाइल क्लोज गरिदिउँ। बाँकी रहेको 28वटामा हामी 26वटासँग पूर्ण रूपमा वार्ता गरेर जस्तो लिम्बुवान खम्बुवान तराई मधेस भाइरस किलर्स पार्टी जस्ता छन् नि ती सबैसँग वार्ता गरेर तिनीहरूको हतियार पनि हामीले सरकारमा जम्मा गरायौँ। 28वटामा 26वटा चाहिँ टुङ्गाइसकेपछि बाँकी रहेको सिके राउत र विप्लव त्यसमा पनि के भयो भने सिके राउतलाई हामीले मुलुक विखण्डनको एजेन्डा लिएको हुँदाखेरि वार्ता गरेर यिनीहरूलाई वैधानिकता दिनुहुन्न भन्ने कुरोमा हामीले चाहिँ अफिसियली निर्णय गऱ्यौँ। तर अनौपचारिक रूपमा चाहिँ उसको दाजु सहोदर दाजू चाहिँ डाक्टर जयकान्त राउतसँग हामीले वार्ता चलायौँ र अनि त्यसपछि केही प्रक्रिया अगाडि बढाइसकेपछि पछि सरकारले त्यसलाई फेरि अब पूर्ण रूपमा चाहिँ त्यसको एउटा लियो र जिम्मेवारी लियो र त्यहाँदेखि वार्ता गरेर त्यसलाई टुङ्ग्यायो। अब बाँकी रह्यो एउटा विप्लवको कुरो हामीले डे वनदेखि नै उहाँहरूसँग सम्पर्कमा रह्यौँ। पहिलो चाहिँ हाम्रो सम्पर्कमा आउनुभएको थियो गुणराज लोहनी, अनि त्यसपछि कृष्ण अधिकारी लगायत धेरै केन्द्रीय कमिटीका सदस्यहरू हुनुहुन्थ्यो। तर हामीलाई के निर्देशन अथवा त्यो खालको इन्फर्मेसन आयो भनेदेखि तपाईँहरूले यदि वार्ता गर्ने हो भनेदेखि पार्टीको सचिवालय तोकेको व्यक्तिसँग मात्रै गर्नु, गुणराज लोहनी बाहेक अरू होइन भन्ने खालको हामीलाई इन्फर्मेसन आइसकेपछि गुणराज लोहनीसँग हामीले 20औं पटक हामीले चाहिँ वार्ता गऱ्यौँ। वार्ता गरिसकेपछि हामीले चाहिँ उहाँहरूको शर्त थियो हाम्रो चाहिँ जेलमा रहेका बन्दीहरूलाई रिहा गर्नुपर्छ, बिना शर्त रिहा गर्नुपर्छ र मुद्दा फेटाल्नुपर्छ भनिसकेपछि हामीले त्यो पहलमा लाग्यौँ र सरकारसँग अनुरोध पनि गऱ्यौँ। अनुरोध गरिसकेपछि कतिपय कुराहरूमा चाहिँ हामी सरकार हाम्रो बिचमा चाहिँ छलफल भयो। हाम्रो छलफललाई चाहिँ सरकारले स्वीकारेर अनि त्यसपछि उहाँहरूलाई चाहिँ जेलमुक्त पनि गर्यो। कतिपयको बन्दी प्रतिष्करणको रिट थियो, यहाँ रिट चाहिँ यहाँ सरकारले के अरे सर्वोच्चले त्यसलाई चाहिँ रिहा गर्यो भने पनि उहाँहरूलाई चाहिँ अरू जिल्लामा भएको मुद्दामा रिफे तुरुन्त उहाँलाई छोड्यो। धादिङमा छन् धादिङबाट गोर्खासम्म गोर्खाबाट कालीकोटसम्म त्यो गर्यो, छोडेन। तर हामीले गऱ्यौँ। त्यति बेला चाहिँ उमा भुजेल लगायत धेरै पदम राई लगायत धेरैको चाहिँ हामीले रिहा भइसकेपछि हामीले फेरि पुनः गिरफ्तार गर्न दिएनौँ। हाम्रो खड्ग विक्रम के अरे खड्ग बहादुर विश्वकर्मा धेरै ठाउँमा पर्नुभयो। यहाँ सर्वोच्चमा चाहिँ उहाँको रिहाई भयो। त्यसपछि उहाँलाई ताप्लेजुङ लैजानु पर्ने थियो। दाङको चाहिँ अदालतमा उहाँको त्यहाँ मुद्दा थियो, तर हामीले फेरि गिरफ्तार गर्न दिएनौँ। यसरी चाहिँ वातावरण बनाएको थियौँ। तर उहाँहरूको जब 2075 सालको मक्सिर 8 गते यो चाहिँ भ्रिकुटी मण्डपमा एउटा चाहिँ सभा गर्नुभयो, कार्यक्रम गर्नुभयो। त्यसपछि उहाँहरूको त्यो मास देखेपछि एक खालको उहाँहरूले चाहिँ सम्भवतः चाहिँ आफ्नो नीति परिवर्तन गर्नुभयो र वार्ता नगर्ने पक्षमा जानुभयो। त्यसपछि हाम्रो के थियो फेरि पनि म चाहिँ प्रयत्न गरेँ, तर चाहिँ हाम्रो के थियो अब धेरै काम सकिसकेको थियो, त्यसको म्याद अब सकिन लागेको थियो र मैले नै के रिक्वेस्ट गरेँ भन्दाखेरि चाहिँ अब वार्ता टोलीको अब म्याद सकिन लागेको छ। हामी 26वटालाई त किनारा लगाइसक्यौँ, त्यसको चाहिँ सम्झौता भइसक्यो, हतियार पनि तिनीहरूबाट चाहिँ बराबर खोजिसक्यौँ, लिइसक्यौँ। अब भनेपछि सिके राउतको विषयमा यो प्रक्रिया अगाडि बढ्या छ भनेर प्रधानमन्त्रीज्यूलाई र हाम्रो चाहिँ अहिलेको महासचिव विष्णु पड़ियाल लगायतको हामीले चाहिँ जानकारी दियौँ उहाँहरूलाई। अनि त्यसपछि उहाँहरूको जिम्मा लगाइदियौँ। अब विप्लवको विषयमा चाहिँ हामीले के भन्यो भन्दाखेरि चाहिँ हामी अहिले अनौपचारिक छलफल गर्छौँ, हाम्रो म्याद नथपाउँ यो समितिको, यो वार्ता टोलीको, तर अनौपचारिक गर्छौँ अनुमति लिएर कामै नगरिकन समितिले पचायो भने पर्छ भनिसकेपछि केही प्रचारबाजी भयो। मिडियाले लेखिसकेपछि मैले के गरेँ भन्दाखेरि त अब यो म्याद नथप्ने, तर म जहिले पनि प्रधानमन्त्री र गृहमन्त्री गृह सचिव लगायतको सहमति सल्लाहमा उहाँहरूसँग त्यहाँ कहिले चितवनमा, कहिले नेपालगञ्ज, कहिले दाङ, कहिले कपिलवस्तु, कहिले रूपन्देही, कहिले काठमाडौँको चाहिँ कुनै भाग, कहिले बनेपा, यसरी मैले वार्ता गरेँ। म निरन्तर सम्पर्कमा रहेँ र चाहिँ त्यो रिपोर्टिङ मैले प्रधानमन्त्रीलाई पनि र म गृहमन्त्रीलाई पनि गर्ने गर्थेँ। केही समय पहिलासम्म मैले गृहमन्त्रीज्यूलाई यो चाहिँ जानकारी दिएको थिएँ। यसरी चाहिँ अब उहाँहरूसँग वार्ता भइरहेको थियो। हामीले के भन्थ्यौँ भन्दाखेरि चाहिँ हेर्नुहोस् अब वार्ताको विकल्प छैन। उहाँहरूका शर्तमा कहिलेकाहीँ हामीलाई चित्त मतलब चाहिँ त्यो सम्भव नहुने कुरो, जस्तो उहाँहरूले चाहिँ जस्तो खड्गबहादुर विश्वकर्माले अब यदि वार्ता गर्ने भनेदेखि यो संसदीय व्यवस्थाको विकल्प सरकारले सोच्न सक्छ कि सक्दैन। हाम्रो पहिलो शर्त भनेको यो चाहिँ संसदीय व्यवस्थाको विकल्प यो संसदीय व्यवस्था देशको विकास हुँदैन, मुलुकले चाहिँ अब काँचुली फेर्न सक्दैन, त्यस कारण चाहिँ यसको विकल्प छ कि छैन, हुन्छ कि हुँदैन क्या त्यस्तो भनेदेखि त हामी चाहिँ वार्ता गर्न सक्दैनौँ, यो एजेन्डा बन्न सक्दैन। किनखेरि लोकतन्त्रको विकल्प लोकतन्त्रै हो। अहिले हामीले चाहिँ संसदीय व्यवस्थाको विकल्पमा भनेर वार्ता गरेर तपाईँहरूसँग छलफल गर्ने एजेन्डा बनाउन सक्दैनौँ भनिसकेपछि अनि त्यसपछि यस्तै यस्तै कुरा रहन्थ्यो। र दोस्रो उहाँहरूले चाहिँ यही आफ्ना बन्दीहरूको रिहाको बारेमा कुरा गर्नुहुन्थ्यो। अनि भावी चाहिँ अब कार्यक्रम कसरी बनाउने, मुलुकको अग्रगमनको निम्ति के खालका चाहिँ सोच बनाउने यस्ता कुराहरु आइरहन्थे। तर आज आजको बिन्दुमा उभिएर हेर्दा विप्लवहरु कुन मोडमा पुगेको छ मुलुक र अनि वार्तामा आए हैन। अब त्यही भएर हामीले व्यवस्थाको विकल्प भन्दै गर्दा व्यवस्था सिद्धिन लागेको हो कि भनेर तपाईहरु शंका गरिराख्नु भएको छ। होइन, अग्रगमनको लागि केही पनि कार्यक्रम छैन। होइन, सुन्नुस्, एउटा कुरा के हो भन्दाखेरि चाहिँ लोकतन्त्रको विकल्प लोकतन्त्रै हो, यसमा चाहिँ कसैले दुविधा नपाले हुन्छ अहिलेको अवस्थामा। र हामी उहाँहरूलाई यो कुरो पनि पटक पटक राख्ने गर्थ्यौँ, उहाँहरूसँग छलफलमा यी कुराहरू धेरै गहिरो गरी हुन्थ्यो, डिप्ली हुन्थ्यो। र चाहिँ हामीले के भन्थ्यौँ भन्दाखेरि चाहिँ तपाईँहरू वार्ताको विकल्प छैन, तपाईँहरूसँग वार्ताबाटै तपाईँ टुङ्गो लाग्नुपर्छ। हामीले कतिपय कुरा अन्तर्राष्ट्रिय अन्तर्राष्ट्रिय उदाहरण पनि दिने गर्थ्यौँ। र हामीले गरेको अनुभूति के हो भन्दाखेरि चाहिँ 80 को दशक यता कुनै पनि रिभोल्युसनरी पार्टी बन्दुकको नालबाट सत्ता प्राप्त गरेको देखिँदैन। त्यसकारण चाहिँ अब हामी सहमतिबाटै, समझदारीबाटै र सम्झौताबाटै हामीले अगाडि बढ्नुपर्छ। र यो देशमा तपाईँहरूले अब यो लोकतान्त्रिक गणतन्त्र ल्याइसकेको देशमा अब तपाईँहरूले बन्दुक उठाएर ल्याउने कुन प्रणाली हो त, कुन व्यवस्था हो त? हामी त गणतन्त्र ल्याइसकेका छौँ, बरु आउनुहोस् अब यसैमा चाहिँ हामी यो गणतन्त्रलाई सुदृढ गर्ने कुरा, मुलुकको अग्रगमनलाई र मुलुकलाई एउटा चाहिँ समृद्ध राष्ट्र बनाउनुको निम्ति हामी सँगै हातेमालो गरेर जाउँ। तपाईँहरू पनि अब संविधानलाई मानेर आउनुपर्छ भन्ने हामीले कुरा गर्थ्यौँ। र अहिले चाहिँ अब मलाई लाग्दैन अरू थप कुरा गरेर व्यवस्थाकै विरोध के अरे विषयमा चाहिँ अब अरू थप कुरा गर्ने गरी अनि सम्झौता भएर आए जस्तो लाग्दैन। अब होइन, मैले जिज्ञासा राखेको चाहिँ तपाईँहरूले भन्नुहुन्छ नि केपी शर्मा ओली त तानाशाही रहेछन्, निरङ्कुश रहेछन्, यो निर्वाचित तानाशाह जन्मिए, इन्डिया व्यवस्था सिद्ध्याए, प्रतिगाम गमनको मतियार बने भनिराख्नु भएको छ तपाईँहरू। अनि त्यही मतियारसँग आएर किन जोडिए भनेर तपाईँलाई के उदाहरणहरू? अब संविधानमै नभएको व्यवस्था, जो 2/3 मत ल्याएको, झन् 2/3 मत पुगेको सरकार र चाहिँ यो संसद विघटन गर्दाखेरि कतिपय मान्छेले क्वेसन गरेकै छ, यो रियालिटी पनि हो। तर मलाई के लाग्छ भन्दाखेरि चाहिँ अब त्यो व्यवस्थाकै विषयमा एजेन्डा बनाएर छलफल गर्ने गरी यो चाहिँ सम्झौता भएको छैन, हुन पनि सक्दैन। लोकतन्त्रको विकल्प लोकतन्त्रै हो। अब अरू यसमा चाहिँ थप कुराहरू राख्ने, त्यसमा चाहिँ थप्ने, अरू बढाउने कुरा के हुन्छ? योभन्दा घटाउन चाहिँ सक्दैन कसैले। नियत र कार्यदिशामा शङ्का छ कि छैन तपाईँलाई अब यस विप्लवहरूको? अब उहाँहरूको चाहिँ के छ भनेदेखि जसरी लिइरहनु भएको छ नि, उहाँहरूले पहिला राखेको प्रस्तावबाट त उहाँहरू चाहिँ एकदम अब त्यो एउटा गलत खालको चाहिँ कार्यक्रममै हुनुहुन्छ जस्तो लाग्थ्यो। अब उहाँहरूले पनि धेरै विश्लेषण गरे जस्तो लागेको छ मलाई। त्यस कारण अब उहाँहरू पनि अब ठिक ढङ्गले र मुलुकको आवश्यकतालाई पुरा गर्ने गरी आउनुहुन्छ जस्तो मलाई लाग्छ। त्यहाँ विप्लवहरू आए, सिके राउतहरू आए, अरू कति धेरै शक्तिहरू मिसिराखेका छन्। तपाईँहरूको लागि चाहिँ आफ्नै घर बिरानो भयो? होइन, भएको छैन, त्यस्तो बिरानो पनि भएको छैन। र चाहिँ उहाँहरू आएर चाहिँ धेरै अब अरू खालको फरक केही होइन, यही गणतान्त्रिक व्यवस्थालाई चाहिँ कसरी सुदृढ गर्ने र यो संविधानलाई कसरी अब पूर्ण रूपमा त पालना भइसक्यो, कार्यान्वयन भइसकेको छ, अब थप अझै सुदृढ कसरी गर्ने भन्ने कुरा मात्रै हो। उहाँहरू सिके राउत आउनुभयो, आफ्नो ढङ्गले चाहिँ समर्थन गर्नुभएको छ। होला भोलि उहाँ आइसकेपछि निर्वाचन भएको छैन, अब निर्वाचनमा भाग लिनुहुन्छ, उहाँले चाहिँ जित्न सक्नुहोला। अब जितिसकेपछि पनि के हो भने उहाँले विगतमा बोकेको एजेन्डा बोक्नुभयो भने त उहाँ फेरि सिद्धिनुहुन्छ। मुलुक विखण्डनको एजेन्डा बोक्नुभयो भने, हामीले वार्ता नगर्नुको मुख्य कारणै त्यही थियो, मुलुक विखण्डनको चाहिँ एजेन्डा बोकेको समूहसँग यसलाई हामी राजनीतिक पार्टी भन्न सक्दैनौँ, त्यसका हामी वार्ता गर्दैनौँ, अनौपचारिक वार्ता गरेर आउनुहोस् भनेर उहाँको दाइलाई बोलाएका थियौँ। भनेपछि उहाँ त ठिक ठाउँमा आउनु भएको छ नि त। ठिक छ, विप्लव आउनु, यति राम्रो काम गरेर सरकारलाई देख्नै सक्नुहुन्न। होइन, अब मैले भनिसकेँ नि त, राम्रो कामको विषयमा म कुरा गरिसकेँ। ल भनिदिनुहोस् न, जनताले सुन्ने गरी बुझ्ने गरी ओलीले के राम्रो काम गरेन? उहाँले चाहिँ अब होइन, यस जुन उहाँको त फेरि यस्तो हेऱ्यो भनेदेखि लामो छ। तर एउटा कुरा म दावाका साथ के भन्छु भने जनताले प्रत्यक्ष त्यसलाई अनुभूति गर्ने गरी काम चाहिँ अगाडि बढ्न सकेन, यो चाहिँ रियालिटी हो। यो रियालिटी हो। मलाई लाग्छ प्रधानमन्त्री दीर्घकालीन रूपमा चाहिँ हामीले रेलका कुराहरू, मोटर बाटोको कुराहरू, रोपवेका कुराहरू, अरू अरू खालका चाहिँ अब चाहिँ पानीजाज कुराहरू छन् दीर्घकालीन रूपमा। तर चाहिँ के हो भने अहिले जनताले हामी समाजवादसम्म पुग्नको निम्ति एउटा चाहिँ आधार तयार गर्नुपर्ने हुन्छ, समाजवादको लक्ष्य पुरा गर्नलाई। त्यो लक्ष्य पुरा गर्नको निम्ति हामीले जसरी अहिले चाहिँ कामहरू अगाडि बढाएको, त्यसले चाहिँ साथ दिइराखेका छैन। त्यस कारण चाहिँ अब चिट पछिका अथवा चाहिँ दुर्गामी रूपमा चाहिँ सोच्ने कार्यक्रमहरूको बारेमा म केही भन्न सक्दैन, यो ठिकै कुरा हो उहाँले गर्नुभएको। तर प्रत्यक्ष रूपमा जनताले अनुभूति गर्ने खालका ती विकासका कामहरू, मुलुकको एउटा चाहिँ अग्रगमनको निम्ति, मुलुकको एउटा चाहिँ समृद्धिको निम्ति कामहरू गर्नुपर्ने थियो। आज खै त तपाईँले चाहिँ उद्योगको कुरा गर्नुभयो भनेदेखि आजभन्दा 30 वर्ष पहिले हेर्नुहुन्छ भनेदेखि रियल म्यानुफ्याक्चरबाट यो देशमा 15% जिडिपीमा कन्ट्रिब्युसन थियो, अहिले 5% छ। हामीले बढाउनलाई कुनै योजना बनाएका छौँ? 10 लाखलाई रोजगारी दिन्छु भन्दै हैन भन्या थियौ मैले त त्यो हामी हुँदाखेरि चाहिँ हामीले एउटा बाटो देखाएको थियौँ लान सकिन्छ अहिले पनि हामी जबसम्म मुलुकमा रियल म्यानुफ्याक्चरको चाहिँ कार्यक्रम अथवा चाहिँ त्यो खालको योजना बन्दैन तबसम्म मुलुकले समृद्धि प्राप्त गर्न सक्दैन। ट्याक्सको भरमा चाहिँ मुलुक चल्छ अरु खालका चाहिँ सेवाबाट मात्रै मुलुक चल्छ चल्दैन। यसको निम्ति हामी त्यो ठाउँमा पुग्नु त्यो सोध कुनै सुरुवात नै भएन। अरु पनि हैन भने कता इलाम मोरङतिर कतातिरको तेलको कुवातिर नि जानुभयो हैन त्यो त अब त्यसको ग्यासको त्यसमा त मैले सुरु गरेको फलामखानी खोज्न जानुभयो 8वटा 9वटा औद्योगिक ग्राम भन्दै 7वटा बनाए मैले त्यो त यस्तो हो त्यतिबेला सुरु गरेको मैले त सुरुमै भयो त्यसलाई निरन्तरता दिउँ प्रधानमन्त्रीज्यू भनेर सहकारी गर्ने त्यसको निम्ति हैन सहकारी त हैन सल्लाह सुझावको निम्ति सहकारी त हामी लागिराखेका छौँ। मैले हो अब चाहिँ म मन्त्री हुँदाखेरि 7वटै प्रदेशमा कम्तीमा 1-1 हजार बिगाको औद्योगिक क्षेत्र निर्माण गर्ने त्यसमा चाहिँ हामी प्रमुख भनेको चाहिँ नेपालमा पाइने कच्चा पदार्थमा आधारित उद्योगलाई चाहिँ प्रोत्साहित गर्ने र हामीले चाहिँ नेपालको रियल म्यानुफ्याक्चरबाट जिडिपीमा बढोत्तरी गर्ने। त्यसै गरी चाहिँ हो अब अहिले चाहिँ पेट्रोलियम पदार्थको विषयमा अब मैले दैलेखको चाहिँ अब पेट्रोलियम पदार्थको अन्वेषण गर्नको चिनिया टोलीसँग सल्लाह गरेँ उहाँले 5 अरब रुपियाँ लगभग सहयोग गर्ने तयार हुनुभयो अहिले चाहिँ काम भइरहेको छ त्यति बेलाकै योजना हो। अब मोरङको बाहुनी भन्ने ठाउँमा अब त्यो चाहिँ पहिले त्यहाँ कुवा छ एउटा त्यसको पनि उत्खनन गर्ने भनेर हामीले प्लानिङ गरेको तर प्लानिङ गरियो सरकार गयो म पनि अनि मुस्ताङमा अहिले पनि तपाईँ कुरा गर्नुभयो भने यो देशको बेच्ने कुरा गर्नुभएको थियो त्यो मात्रै होइन यो देशको 10 वर्षको बजेट हामीले चाहिँ जुन मुस्ताङमा भएको युरेनियमबाट हामीले चाहिँ प्राप्त गर्न सक्छौँ। युरेनियम बेच्ने भनेको चाहिँ त्यो एउटा आणविक भट्टीको निम्ति आणविक हतियारको निम्ति होइन। आज हेर्नुभयो संसारमा जति विद्युतीकरण भएको छ त्यसमा 15% युरेनियमबाट उत्पादन भएको छ। आज फ्रान्सले झनै 90% त्यहाँको चाहिँ विद्युत युरेनियमबाट उत्पादन गर्छ। सबभन्दा धेरै बेच्ने काजाकिस्तान छ त्यसपछिको क्यानाडा छ त्यसपछिको चाहिँ अस्ट्रेलिया छ युरेनियम बेच्ने हामी पनि बेच्न सक्छौँ त्यो बेच्नुपर्छ। आइएइएमा पत्रचार गरेको टोली आउने कुरा भएको थियो केही पनि भएन हैन आइएइएलाई मैले त त्यो पत्रचार गरेर उहाँहरूसँगबाट मैले चाहिँ इक्विपमेन्ट र त्यहाँ टेक्निसियन बोलाएर तेस्रो पटकमा म पुगेको थिएँ त्यहाँ उहाँले 3 पटक अध्ययन गरिसकेपछि यो ठाउँमा रियल र चाहिँ अत्यन्तै के अरे ठुलो मात्रामा र चाहिँ एकदम पुरा क्वालिटीको युरेनियम छ भनेपछि बल्ल म चाहिँ अध्ययन गरेर नेपाल सरकारसँग चाहिँ मन्त्री परिषदमा लगेर म अहिले सेनाको मातहतमा राख्ने गरी संरक्षण गर्ने गरी त्यहाँ चाहिँ क्याबिनेट डिसिसन गरेर चाहिँ अब त्यो म त्यति 72 सालको साउन 12 गते मैले चाहिँ आर्मी राख्ने गरी चाहिँ त्यो निर्णय गराएको थिएँ। अब धौबादीको फलाम खाने व्यक्तिको हातमा गइसकेको थियो अब कतिपय कुराहरू मसँग चाहिँ अफर गर्दै पनि आएका थिए यो राष्ट्रिय सम्पत्ति हो मुलुकको सम्पत्ति हो हामीले फलाम 6 खरबको फलाम हामी त्यहाँ उत्पादन गर्न सक्छौँ 6 खरबको अहिले वर्षमा धन्ने धन्ने 1 खरबको फलाम हामीले चाहिँ बाहिरबाट आयात गर्छौँ तयारी र गरेर र आइरन गरेर यो त त्यो त्यहाँ हामी त 6 वर्षको निम्ति यत्तिकै गराउन सक्छौँ 6 खरबको कच्चा पदार्थ त्यहाँ छ भने हामी त्यसलाई त यो मुलुकको समृद्धिलाई ठुलो सहयोग पुग्छ। यो खालको मैले त्यहाँ प्रयत्न गरेको हो र अरू पनि कतिपय कामहरू जस्तो यहाँ भएको मिथेन ग्यासलाई पनि अब प्रयोग गरौँ भनेर मैले त्यहाँ धेरै प्रयत्न गरेँ। अब कतिपय बेलामा कर्मचारी साथीहरू ग्वारकोदेखि लिएर पछि नविन्द्र राज जोशी कहिले उद्घाटन पनि गर्नुभयो तर चाहिँ त्यो उद्घाटन मात्रै मैले चाहिँ त्यो उद्घाटन गरेँ नाम लिने कक्षामा म छैन तर त्यसको रियालिटीमा जानुपर्छ मुलुकको चाहिँ त्यसमा प्रयोग हुनुपर्छ मुलुकले चाहिँ केही प्राप्त गर्नुपर्छ भन्ने कुरा हो। यसरी चाहिँ धेरै कुरा भएको थियो। मेरो पनि चिन्ता के हो भन्दाखेरि चाहिँ जब त्यसरी चाहिँ काम सुरु भएको छ भनेदेखि अब त्यही अनुसारको चाहिँ पछिल्लो सरकारले कन्टिन्यू गर्नुपर्छ भन्ने कुरा हो चाहिँ अहिले एउटा दुःख पनि लागेको छ। मैले केही दिन पहिला चाहिँ न्युज सुने धोबादीको फलाम खाने म निजी कम्पनीलाई नदिएकै हो अन्तिम फाइल त मेरो टेबलमा आएको थियो त्यसलाई मैले समाप्त गरिदिएको त्यसलाई चाहिँ मैले अगाडि नबढाएर नेपाल सरकारले गर्ने भनेर मैले क्याबिनेट डिसिसन गरेको अहिले सुनिरहेको छ 55% नेपाल सरकार 45% प्राइभेट कम्पनी भनेर त्यहाँ कम्पनी खोलिँदैछ भन्ने कुरो सुनेको छु। त्यो मुलुकको निम्ति दुर्भाग्य हो। आज तपाईँले सिसाखानी हेर्नुभयो भनेदेखि म्याग्नेसाइड हेर्नुभयो भनेदेखि प्राइभेट कम्पनी घुसाउनुको कारणले गर्दाखेरि म्याग्नेसाइडमा झुनझुन कम्पनी डुबाइदियो अरबौँ रुपियाँ चाहिँ नेपाल सरकारको लगानी भयो नाफा उसले खायो बन्द गरिदियो हिँड्यो खेतान सोमबार झुनझुनले डुबायो भनेपछि यो त यो मलाई लाग्छ डर त मलाई फलाम खानीमा पनि छ। मेरो ठुलो त्यसमा चाहिँ आफ्नो एउटा चाहिँ इथिक्स प्रयोग गरेको छु मैले चाहिँ प्राइभेट कम्पनीलाई नदिएकै हो म रोकेकै हो मुलुकको अर्थतन्त्रलाई सहयोग गर्ने एउटा चाहिँ ठुलो एउटा यो फलाम खानी बन्छ भन्ने मेरो चाहिँ त्यति बेलाको सोच हो। त्यस कारण चाहिँ म अलि दुखी पनि भएको छु। त्यहाँ चाहिँ प्राइभेट कम्पनी मिसाउने भन्दाखेरि यसलाई चाहिँ मिसाउनु पर्छ। चिनिया सरकार के थियो, उसले चाहिँ इच्छा देखाएको थिएन, तँलाई चाहिने सपोर्ट मैले हामीले चाहिँ फ्याक्ट्री एउटा चाहिँ त्यो खालको चाहिँ प्रशोधन केन्द्र सहयोग गर्छौँ भनेको थियो। धेरै ठुलो पनि छैन, 4-5 अरब रुपियाँ हुने हो भनेदेखि त्यसको चाहिँ सानो टाइपको चाहिँ नेपाललाई चाहिने जति फला उत्पादन गर्न एउटा चाहिँ कम्पनी खडा हुन सक्छ, त्यसलाई गाल्ने त्यसलाई चाहिँ उत्पादन गर्ने खालको बन्न सक्छ। तर खै नेपाल सरकारसँग त्यति पैसा छ, किन प्राइभेट लगाउने? यो खालको चाहिँ गतिविधि भइरहेको छ। अहिले म देखिरहेको छु तपाईहरु भाइहरु फुटे गोवार लुटे भने जस्तो भयो। मिल्नुस् न, अन्त्यमा लगभग सबै सकिएको छ, मिल्नुस् तपाईहरु। यसमा चाहिँ मलाई लाग्छ ढिलो चाँडो पार्टी मिल्छ, मिलाउनु पनि पर्छ। यसको निम्ति हामी को कहाँ कुन खालको चाहिँ त्याग गर्नुपर्ने हो तयार चाहिँ हुनुपर्छ। फुटेर काम छैन, फुटेर काम छैन। मुलुकको भोलिको पार्टी त सिद्धो मुलुकको निम्ति पनि ठुलो एउटा चाहिँ दुर्भाग्य हुन्छ पार्टी फुट्दाखेरि। हुन्छ, यो पार्टी फुट्यो, यो पार्टी फुटेपछि अरू पनि त्यही खालको प्रक्रियामा जान सक्छ अनि हामी चाहिँ सधैँ एउटा भिखमङ्गा देश भएर बस्नुपर्ने त्यस्तो बाध्यता पनि हुनसक्छ। छन् कतिपय यस्ता शक्तिहरू छन् जसले यो देशलाई समृद्ध, एकताबद्ध र चाहिँ स्थायी खालको चाहिँ शान्ति अथवा स्थायी खालको चाहिँ स्थायित्व नआओस् भन्ने पनि कतिपय त्यस्ता चाहिँ कुदृष्टि राख्ने समूह होलान्। 3 जना नेता मिलिदियो भने सकियो त? हजुर, मिल्छ, त्यो त नेताहरू मिल्नु छ, पछि चाहिँ हामीले त त्यो विश्वास गरेका छौँ। अब मिल्छ भन्ने कुरोमा हामी ढुक्क छ, विश्वस्त छौँ। हुन्छ, समय सम्पादकलाई लागि धन्यवाद। सोम प्रसाद पांडे, नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता, पूर्व उद्योग मन्त्री। समग्रतामा नेकपाभित्र विवाद आइसके पछाडि जसरी अहिलेको सरकारले संघीय संसद अन्तर्गतको प्रतिनिधि सभा विघटन गर्यो, अदालतको आदेशपछि अहिले संसदको बैठक आह्वान भइसकेको अवस्था छ। अब संसदको बैठक सुरु भइसके पछाडि त्यहाँभित्रको अङ्कगणित के हुन्छ, नेकपाभित्रको विवाद के हुन्छ, पार्टी फुट्छ कि जोडिन्छ, प्रधानमन्त्रीले राजीनामा देलान् अथवा नदेलान्, अविश्वासको प्रस्ताव अगाडि बढाउन सक्ने पोजिसनमा दाहाल नेपाल समूह हो अथवा होइन, र मुलुकको यति बेलाको आवश्यकता चाहिँ के हो, यिनी प्रश्नमा थियौँ। समय र संवादका लागि सोम प्रसाद पाण्डेलाई फेरि पनि धन्यवाद दिन्छु। क्यापिटल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।